वेलकम टु माई च्यानल गाइज। आज हामी हेर्छौँ कि कसरी हामीले एउटा टेक्स्ट फाइल या एउटा भिडियो या एउटा अडियो फाइलहरू चाहिँ कसरी आफ्नो इमेजमा हाइड गरेर पठाउन सक्छौँ कसैलाई। र इक्जाम्पलको लागि चाहिँ मसँग यहाँ एउटा फाइल छ अनि मैले यो फोल्डरमा बनाएको थिएँ अनि यो इमेज राखेको थिएँ। अनि यो इमेज टुमा चाहिँ हामीले यो फोटोमा चाहिँ कसरी हाइड गरेर जसरी खोल्दाखेरि चाहिँ केही पनि देखिँदैन, तर हामीले सेम जस्तै यसमा खोल्यौँ भने चाहिँ हामीसँग के हुन्छ भन्दा हामीसँग छुपाएको हाइड गरेको टेक्स्टहरू यहाँ हुन्छ। जस्तै मैले यो लेखेको थिएँ अनि यो चाहिँ हामीसँग हाइड भएको टेक्स्ट छ। र यो चाहिँ हामी कसरी गर्ने चाहिँ हेर्छौँ। फोटोभित्र चाहिँ हामीले भिडियो पनि लुकाएर पठाउन सक्छौँ या केही इमेजहरू पठाउन सक्छौँ या यसलाई टेक्स्टहरू पठाउन सक्छौँ। सो त्यसको लागि चाहिँ यो चाहिँ धेरै नै सिम्पल हुन्छ। जसलाई हामीले चाहिँ के चाहिन्छ भने 7 जिप अडियोवाला डाउनलोड गर्नु हुन्छ अनि यसको लेटेस्ट भर्जन चाहिँ डाउनलोड गर्नु होला। र त्यसको अनि हजुरले यदि काली लिनक्सले गर्नुपर्छ भने यो गेटअपमा हुन्छ। यसमा पनि यो टुलबाट नै हजुर गर्न सक्नुहुन्छ। यो वाला माथिकोला लिनक्स, यो वाला विन्डो। अहिले चाहिँ म आफ्नै विन्डो मेसिन गर्छु, तर यो वाला डाउनलोड गरेँ कि हामीले कमान्ड प्रम्पटबाट चाहिँ सिएमडीबाट चाहिँ हामी गर्न सक्छौँ। त्यो वाला भर्जन चाहिँ म गर्दैछु। सो सिएमडीबाट चाहिँ हामी कसरी गर्ने भन्दा चाहिँ सुरुमा चाहिँ हामीलाई के चाहिन्छ भन्दा चाहिँ एउटा फाइल चाहिन्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ, राइट क्लिक गरेर न्यूमा गएर फोल्डर क्रिएट गर्छौँ एउटा। सो फोल्डरमा चाहिँ हामी म के लेख्छौँ भन्दा चाहिँ फोल्डरको नाम लेखौँ जस्ट लाइक युट्युब भइहाल्यो। त्यहाँदेखि ओके। र यसलाई खोलेर हामी यहाँ चाहिँ एउटा फोल्डर क्रिएट गर्नु पऱ्यो, एउटा इमेज दिनु पऱ्यो होइन। सो न्यू गरेर चाहिँ म यहाँ फोल्डर सो मैले यहाँ एउटा फोल्डर क्रिएट गरिसकेँ। यसलाई ओपन गरौँ। देन अब हामी चाहिँ यहाँ के गर्छौँ भन्दा एउटा इमेज चाहिँ हामी यहाँ यो फोल्डरमा राख्छौँ। जुन इमेज भयो नि हुन्छ आफूले आफ्नो मान्छेलाई पठाउने इमेज। जस्तो मसँग एउटा स्क्रिनसट रहेछ, म यहीवाला चाहिँ राख्छु। त्यसको लागि चाहिँ जस्ट कपी गर्ने यो इमेजलाई कपी, त्यहाँदेखि यो फोल्डरमा जाने अनि यहाँ पेस्ट गर्ने। देन पेस्ट गरेपछि यहाँ के हुन्छ भन्दा चाहिँ त्यो इमेज यहाँ आइहाल्यो। सो अब हामीलाई यहाँ के चाहिन्छ भने चाहिँ अर्को एउटा फाइल चाहिन्छ। त्यसमा चाहिँ हामीले टेक्स्ट या भिडियो या केही चाहिँ छुपाउनु पऱ्यो। त्यसको चाहिँ न्यूमा जाने अनि टेक्स्ट डकुमेन्टमा जाने। त्यसो चाहिँ यहाँ यसलाई चाहिँ सर्ट नै राख्छ। जस्तै यो हाम्रो यो इमेजको लागि पनि सर्ट नै गराउनुपर्छ नाम। यसको लागि म इमेजै गर्छु। त्यहाँदेखि यो टेक्स्टलाई पनि सर्ट गराउनको लागि चाहिँ रिनेम गरेर TEXT टेक्स्ट गर्ने। त्यहाँदेखि यसलाई ओपन गरेर आफ्नो यहाँ के छुपाउनु मन लाग्छ। जस्तै फर इक्जाम्पल मलाई चाहिँ आफ्नो पासवर्डहरू कसैलाई दिन हो इमेजबाट भन्छ चाहिँ। जस्तै रेनातो 12345 @gmail.com पासवर्ड चाहिँ RENATO 5544 जस्तै यो इमेज चाहिँ म यहाँ कसैलाई पठाउनु पऱ्यो भने चाहिँ म के गर्छु, इमेज चाहिँ यो टेक्स्ट चाहिँ कसैले पठाउने तर इमेजको थ्रुबाट भने चाहिँ कस्तो हुन्छ कसरी पठाउने भन्दा चाहिँ हेर्छौँ। यो टेक्निक चाहिँ धेरै पपुलर नै हुन्छ। यसबाट हामीले आफ्नो इन्फर्मेसन इमेज मात्र नभएर त्यहाँ टेक्स्ट पनि हिडन भएको हुन्छ। सो हिडन टेक्स्ट या हिडन पिक्चर पनि हुनसक्छ। हिडन पिक्चर त होइन, हिडन पिक्चर हुनसक्छ, हिडन भिडियो पनि हुनसक्छ या इभन अडियो पनि हुनसक्छ। अहिले चाहिँ म टेक्स्टबाट हेर्दैछु। सो यो पनि भयो। त्यहाँदेखि सेभ गर्नुपर्छ। ओके सेभ गरौँ। अनि चाहिँ यहाँ छ। अनि अब यसलाई चाहिँ के गर्ने भने चाहिँ हामीले चाहिँ 7 जिप अहिले डाउनलोड गरेको चाहिँ कसरी युज गर्ने भने चाहिँ टेक्स्टमा राइट क्लिक गरेर 7 जिपमा जाने अनि एड टेक्स्ट जिप भन्ने त्यहाँ क्लिक गर्ने। त्यहाँदेखि यसले चाहिँ हामीसँग एउटा जिप फाइल चाहिँ बनाइदिन्छ। सो अब हामीसँग यति सबै भएपछि के गर्ने भने चाहिँ यति यो माथिको कपी गर्ने। देन यसलाई यसो साइडमा राखेर सिएमडी गर्ने। कमान्ड प्रम्प्ट सिएमडी लिएर गर्ने हुन्छ या त्यतिकै सिएमडी पनि खोल्दा सबैलाई थाहा होला। त्यहाँदेखि यहाँ आएपछि हामी के गर्छौँ भन्दा चाहिँ आफ्नो कमान्ड प्रम्प्टमा आउनुहोस्। ठुलो हुन्छ यहाँ अरे
मेरो त पुरै स्क्रिन टु फाइल गराएको डाइरेक्टरीमा जान्छौँ त्यसको लागि चाहिँ सिडी अनि आइको पेस्ट गरे हुन्छ सिडी अनि सिम्पली हजुरले यहाँ आएर कता गयो यो वाला डेस्कटप युट्युब वाला कपी गर्ने अनि यहाँ आएर पेस्ट गर्ने त्यतिकै लेख्दा पनि हुन्छ यो कुन डाइरेक्टरीमा छ जस्तै मेरो चाहिँ डेस्कटप र युट्युबमा छ भने चाहिँ मैले चाहिँ त्यही गर्नुपर्छ त्यही गरेपछि चाहिँ हुन्छ मैले उसको साइन त गर्छ डेस्कटप स्ल्यास अनि हाम्रो फोल्डरको नेम जस्तै यहाँ के छ युट्युब छ भने चाहिँ हामीले त्यो चाहिँ दिनुपर्छ देन इन्टर अनि हामी चाहिँ किन डाइरेक्टरीमा गइन्छ डेस्कटपको युट्युब डाइरेक्टरीमा गइन्छ सो अब यहाँ गरेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाहरूको पछि हामीले सिम्पली हामी जस्ट क्यान टाइप डिआइआर यहाँभित्रको सबै टेक्स्ट फाइलहरू या भयो जति सबैहरू देखिन्छ जस्तै हामीसँग छ इमेज पिएनजी टेक्स्ट पिएनजी छ अनि सबै छ र अब चाहिँ हामी एउटा कमान्ड हान्दा चाहिँ हामी त्यो फाइल चाहिँ कसरी बनाउनु चाहिँ हेर्छौँ र त्यसको लागि चाहिँ हामीसँग सिम्पली एउटा कमान्ड हान्नुपर्छ तपाईँले कपी स्ल्यास बी इमेज यो माथिको यो इमेज पिएनजीको डट पिएनजी प्लस टेक्स्ट डट जिप आफ्नो इमेजको यो वाला यो नाम दिनु छ नि त्यसको वाला चाहिँ कता यो वालाको नाम चाहिँ हान्ने देन स्पेस इमेज 2 डट पिएनजी अब हामीले चाहिँ के गर्यौँ भन्दा चाहिँ हामीले यसको उसलाई कपी गरेर यो इमेज पिएनजीको डबल एउटा इमेज 2 पिएनजी चाहिँ क्रिएट गर्यौँ देन जस्ट प्रेस इन्टर यति इन्टर गरेपछि चाहिँ टेक्स्ट डट जिआइपी वान फाइल इज कपी रन आउँछ सो अब चाहिँ हाम्रो भयो सो हामी यदि अघिको डाइरेक्टरीमा गएर हेर्छौँ भने हामीसँग यहाँ के हुन्छ भन्दा चाहिँ इमेज 1 र इमेज 2 आउँछ तर यहाँ पनि यसमा खोल्दा पनि यो इमेजमा देखिन्छ यो मैले छुपाएको होला अनि यो खोल्दा पनि यहाँ चाहिँ देखिन्छ र यदि तपाईँले यो इमेज चाहिँ आफ्नो साथीहरूले पठाउनु भयो या कसैले पठाउनु भन्छ त्यसले कसरी खोल्ने भन्दा चाहिँ त्यो मान्छेले कसरी खोल्नुपर्छ भन्दा चाहिँ जस्तै अघि हामीले 7GB ओपन गर्ने 7GB फाइल म्यानेजर अनि यहाँ आएर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा चाहिँ यो क्लियर गरेर अघिको डाइरेक्टरीमा जान सकिन्छ सिधै मलाई त्यो अघिको डाइरेक्टरीमा जान कस्तो हुन्छ त्यही भएर चाहिँ यसलाई कपी गर्ने यहाँ आएर यसलाई पेस्ट गऱ्यौँ भने चाहिँ हामीसँग यो इमेज 2मा आएको के हुन्छ भने चाहिँ टेक्स्ट फाइल चाहिँ हामीसँग आउँछ अनि हामीसँग मात्र छ भन्दा चाहिँ यहाँ इमेज मात्र छ यो खोल्दाखेरि इमेज मात्र देखिन्छ तर हाम्रो यदि साथीले या कसैले चाहिँ हिडन फाइल हामी सेन्ड गऱ्यौँ अनि त्यो मान्छेले हिडन फाइल हेर्न मन छ त्यसले कसरी खोल्नुपर्छ भन्दा 7GB फाइल म्यानेजरबाट यसरी खोल्नुपर्छ अनि यसरी खोल्दा चाहिँ त्यसले के देख्छ भन्दा चाहिँ टेक्स्ट इमेज चाहिँ यसले देख्छ जस्तै यहाँ पनि इमेज 2 हो जस्तै मानौँ यो चाहिँ मेरो कम्प्युटर यो चाहिँ आफ्नो त्यो साथीको कम्प्युटर अनि मैले हिडन फाइल यसलाई सेन्ड गरेँ र तैँले 7GB खोल भनेर हेऱ्यौँ भने चाहिँ त्यसले खोल्छ भन्दा चाहिँ यस्तो वाला चाहिँ खोल्छ अनि यसले चाहिँ आफ्नो हाम्रो सिक्रेट इन्फर्मेसन त्यसले मात्रै हेर्न सक्छ त्यसको लागि चाहिँ हामीसँग 7GB चाहिन्छ अनि कमान्ड प्रम्प्टबाट चाहिँ सिम्पल कमान्डबाट चाहिँ हामी गर्न सक्छौँ एन्ड यो चाहिँ धेरै नै सजिलो थियो यसरी चाहिँ हजुरले इमेज भइहाल्यो भिडियो अडियो फाइल अनि यस्तै सिक्रेट मेसेजहरू चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ अनि यो चाहिँ रमाइलो हुन्छ एन्ड थ्याङ्क यू सो मच फर वाचिङ डोन्ट फर्गेट टु लाइक शेयर सब्सक्राइब बाई बाई